कक्षा 12 मा पढ्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो यस युट्युब च्यानल ड्रिम्स लर्निङ जोनमा स्वागत छ। आजको यस भिडियोमा कक्षा 12 को कम्पलसरी इंग्लिश को जुन एसे लिटरेचर सेक्सन को जुन एसेहरु मध्ये यो ह्युमिलिटी भन्ने जुन एसे छ, ह्युमिलिटी अथवा स्नेहलाई मोडेस्टी अथवा नम्रता जुन नामको जुन एसे छ जसलाई लेख्नु भएको छ युभल नोआ हरारी। आज यस एसे को एक्सप्लेनेसन को साथसाथै एसे सँग सम्बन्धित क्वेशनहरुको एन्सरहरु एक्सप्लेन गर्न गएको छु यस भिडियोमा। कृपया भिडियोलाई ध्यान दिएर हेर्नुहोला। अनुसार म भिडियो सुरु गर्छु। सबभन्दा फर्स्टमा बिफोर रिडिङ सेक्सनमा दुईवटा क्वेशनहरु दिएको छ। फर्स्टमा आन्सर द फलोइङ क्वेशन्स छ। व्हाट डु यु नो अबाउट चाइनिज सिभिलाइजेसन भनेको छ। यो चाइनिज सिभिलाइजेसनको बारेमा के थाहा छ, के जानेको छ भन्ने क्वेशन गरेको छ। यसको एन्सर मैले यस किसिमले तयार पारेको छु। द फर्स्ट सिभिलाइजेसन अफ चाइना वाज डेभलप्ड इन द येलो रिभर रिजन अफ नर्दर्न चाइना। यो नर्दर्न चाइनाको येलो रिभर रिजनमा चाहिँ नि यो पहिलो सिभिलाइजेसन सुरु भएको भनिन्छ। इन द थर्ड एन्ड सेकेन्ड मिलेनिया BC. It is one of the world's four civilizations. मेसोपोटामिया, इजिप्ट अनि इन्डस भ्याली र चाइनाहरु मध्ये यो चाहिँ एउटा ओल्डेस्ट एउटा सिभिलाइजेसन हो। द येलो रिभर रिजन इज रिगार्डेड एज द क्राडल अफ चाइनिज सिभिलाइजेसन। अब यसमा चाहिँ हामीलाई कोक्रो हैन क्राडलको रूपमा लिन्छ। चाइनिज सिभिलाइजेसनको कुरा गर्दाखेरि यो क्राडलको रूपमा लिन सकिन्छ यो येलो रिभर रिजनलाई। द रिटर्न हिस्ट्री डेट्स ब्याक टु द सांग डाइनास्टी 1600 to 1046 BC. Ancient China was rich in culture. Zhao dynasty र Qin dynasty जुन 1046 to 256 Zhao dynasty हो भने त्यसपछि पछिल्लो यो Qin dynasty 221 to 206 BC जसलाई हामीले यो क्लास 11 मा पनि हामीले यसको बारेमा पढिसकेका छौं। Qin dynasty को हिस्ट्रीको बारेमा rose from small farming communities. During those periods, writing was standardized. Famous thinkers Confucius, Sun Tzu lived. Terracotta Army, the Great Wall, legalism were developed in Qin period. The first emperor of China was Shi Huangdi. Qin Shi Huangdi. Qin Shi Huang, है जुन पहिलो एम्पेयर हो। चाइनिज सिभिलाइजेसनको बारेमा हामीले खास गरी हामीले चाहिँ क्लास 11 मा पनि यसको बारेमा केही पढिसकेका छौं ल्याङ्ग्वेज डेभलपमेन्ट सेक्सनमा। अब देयर आर मेनी सिमिलरिटीज बिट्विन साउथ इन्डियन एन्ड चाइनिज सिभिलाइजेसन भनेको छ। डिस्कस भनेर क्वेशन दिएको छ। एन्सर यस किसिमको छ। भाइ बहिनीहरुले आफ्नो तरिकाबाट पनि एन्सरहरु लेख्न सक्नुहुनेछ। एउटा जस्ट एक्जाम्पल हो। साउथ इन्डियन एन्ड चाइनिज सिभिलाइजेसन्स आर टु जायन्ट सिभिलाइजेसन्स इन द हिस्ट्री। है हाम्रो यो इतिहासलाई हेर्ने हो भने इतिहासमा चाहिँ सिभिलाइजेसनको इतिहासलाई हेर्ने हो भने यो दुईटा चाहिँ सिभिलाइजेसन्सहरु छ जुन चाइना र साउथ इन्डियन। यसलाई चाहिँ जायन्ट सिभिलाइजेसन्सको रूपमा लिन सकिन्छ। इट्स वाइडली रिच इन म्युजिक। जस्तै यो साउथ इन्डियन जुन सिभिलाइजेसन छ जुन चाहिँ म्युजिक, डान्स, कल्चर, स्कल्पचर्सहरुमा चाहिँ एकदम धनी थिए, वाइडली रिच थिए। द ट्रेड एन्ड कमर्स टुक प्लेस बिट्विन। अनि यिनीहरुको बीचको समानता के छ भने व्यापारको कुरा गर्ने हो भने अब एन्सियन्ट टाइम देखि लिएर मोडर्न टाइमसम्म पनि त्यहाँ तिनीहरुको दुई देशको बीचमा ट्रेडहरु व्यापारहरु हुँदै आइरहेको छ। इन टर्म्स अफ रिलिजन दिस टु सिभिलाइजेसन्स आर सिमिलर बिकज बोथ सिभिलाइजेसन्स फलो। अब दुवैले चाहिँ हिन्दुइजम, जैनिजम, कन्फ्युसियनिजम फलो गर्छन्। यो हिसाबले पनि यिनीहरु समान छन्। जस्तै बुद्धिजम पनि अर्को एउटा चाहिँ समानता को रूपमा लिन सकिन्छ। दुवै देशहरुमा चाहिँ बुद्धिजम को फलोअरहरु पनि छन्। द इन्डियन कास्ट सिस्टम एन्ड कन्फ्युसियन फिलियल हायरार्की आर सेम। है यो जुन फ्यामिलियल जुन हायरार्की र कास्ट सिस्टम पनि यसो हेर्दाखेरि समानता देखिन्छ। यसकारण चाइनिज र साउथ इन्डियन कल्चर अथवा सिभिलाइजेसनमा धेरै कुराहरु समान भेटिन्छ। अबाउट द राइटर। अब हामी राइटरको बारेमा हेरौं। युवलाल नोआ जुन चाहिँ एउटा हिस्टोरियन र फिलोसोफर हुन् है। सो ही वाज बोर्न इन 1976 इन इजरायल। इजरायलमा जन्मेका थिए, ज्युज। र
इजरायलमा 1976 मा जन्मेका जुन एउटा जुन युval नोआ भनेको चाहिँ नि एउटा जुन प्रोफेसर हिस्टोरियन र फिलोसोफरको रूपमा हामी चिन्दछौँ र उहाँले चाहिँ नि गट हिज डक्टोरेट अर PhD in 2002 from the University of Oxford युनिभर्सिटीबाट उहाँले चाहिँ PhD डिग्री रिसिभ गर्नुभएको थियो 2002 मा एन्ड ही इज अ लेक्चरर अफ हिस्ट्री एट डिपार्टमेन्ट अफ हिस्ट्री हिब्रू अहिले उहाँ चाहिँ नि जेरुसलेममा रहेको जुन हिब्रू युनिभर्सिटी छ त्यसको चाहिँ नि हिस्ट्रीको डिपार्टमेन्टको एउटा लेक्चररको रूपमा चाहिँ नि हुनुहुन्छ अहिले he is also a co-founder of Sapiens. It's an organization aimed to focus on the public conversation. यो चाहिँ public conversation हरुमा अथवा चाहिँ most recent global issues हरुमा डिबेट गर्ने हैन त्यो एउटा किसिमको अर्गनाइजेसन छ त्यसको फाउन्डर पनि हुनुहुन्छ है को-फाउन्डर हुनुहुन्छ on the most important global challenges facing the world. And he regularly discusses र उहाँ चाहिँ प्रायः सो रेगुलरली डिस्कसेस अन ग्लोबल इश्यूज है उहाँ चाहिँ विश्वको जुन एउटा ग्लोबल इश्यूहरू छ त्यो इश्यूहरूमा चाहिँ रेगुलरली डिबेट डिस्कसहरू गर्नुहुन्छ र विथ हेड्स अफ स्टेट एन्ड कन्भर्स्ड विथ द मोस्ट इन्फ्लुएन्शियल पर्सन्स अफ द वर्ल्ड सच एज मार्क जुकरबर्ग अनि यस्ता किसिमको एकदम इन्फ्लुएन्शियल जुन स्टेटका जुन के वर्ल्डका जुन एकदम इन्फ्लुएन्शियल व्यक्तिहरू हुनुहुन्छ जुन चाहिँ मान्छेलाई प्रभाव पार्न सक्ने जुन व्यक्तित्वहरू एकदम ठुलठुला व्यक्तिहरू उनीहरूसँग पनि उहाँले चाहिँ कुराकानीहरू डिबेटहरू अथवा चाहिँ कन्भर्सेसनहरू विभिन्न इस्युहरूमा बोल्ने गर्नुहुन्छ सो स्पेसियलाइज्ड इन ओल्ड हिस्ट्री र उहाँ चाहिँ विश्वको इतिहासमा चाहिँ स्पेसियलाइजेसन गर्नुभएको छ उहाँले एन्ड मिडिएभल हिस्ट्री एन्ड मिलिटरी हिस्ट्री र खास गरी ओल्ड हिस्ट्री अनि मध्यकालीन यो मिडिएभल हिस्ट्री र मिलिटरी हिस्ट्रीमा चाहिँ उहाँ स्पेसियलाइजेसन उहाँले गर्नुभएको छ His best-selling and an international hit is Sapiens. जुन यो Sapiens भनेको जुन बुक छ त्यो चाहिँ एउटा इन्टरनेसनली हिट बेस्ट-सेलिङ बुक पनि हो जुन चाहिँ अ ब्रिफ हिस्ट्री अफ ह्युमन काइन्ड अलमोस्ट 12 मिलियन कपिज यसको बारेमा हामीले चाहिँ बुझ्दाखेरि 21 मिलियन कपी चाहिँ यो बुकको बिक्री भएको थियो सोल्ड भएको थियो भने र झन् 65 भन्दा बढी ल्याङ्ग्वेजहरुमा चाहिँ यो ट्रान्सलेसन पनि गरिएको छ दिस बुक वाज इभन रिकमेन्डेड बाइ बाराक ओबामा जस्तै चर्चित व्यक्तित्वहरू जस्तै अमेरिकाको जुन अब पूर्व राष्ट्रपति बाराक ओबामा जस्तै बिल गेट रिच पर्सन नटाली पोर्टम्यान जेनली मोहन क्रिस इभान्स जस्ता व्यक्तित्वहरूले पनि यो बुकलाई चाहिँ रिकमेन्ड गर्नुभएको छ सो ही लेक्चर्स अराउन्ड द वर्ल्ड अन टपिक्स अफ हिज बुक्स एक्सप्लोर र उहाँ चाहिँ विश्वभरि नै चाहिँ आफ्नो बुकमा जुन किसिमको थीमहरू उहाँले आफ्नो बुकमा एक्सप्लोर गर्नुभएको थियो त्यसै विषयवस्तुमा चाहिँ उहाँले लेक्चरहरू पनि प्रेजेन्ट गर्नुहुन्छ विश्वभरि नै एन्ड राइट्स आर्टिकल फर द गार्डियन र यो गार्डियन द फाइनेन्सियल टाइम्स हैन द न्युयोर्क टाइम्स त्यसै गरी वाल स्ट्रिट जर्नल इकोनोमिस्ट नेचर यस्ता किसिमको ठुल्ठुला म्यागजिनहरूमा चाहिँ उहाँले आर्टिकलहरू पनि पब्लिस गर्नुहुन्छ अब एसेको बारेमा हेरौँ अबाउट द एसे This essay illustrates the virtue of humility. यसले चाहिँ खास गरी यो विनम्रता नम्रता हैन मोडेस्टी त्यसको बारेमा त्यस किसिमको जुन एउटा गुण हुन्छ मान्छेको हैन त्यसको बारेमा चाहिँ इलिस्ट्रेट गर्नुभएको छ है विनम्रता उहाँ आफैले चाहिँ आफ्नो जुन कल्चरलाई आफ्नो ट्रेडिसनलाई हैन आफ्नो चाहिँ यो सिभिलाइजेसनलाई उहाँले क्रिटिसाइज गर्नुभएको छ सो इट्स अबाउट एक्सपोजर अफ ह्युम्यानिटीज इल्युजन र उहाँले एउटा के कुरा यसमा एक्सप्लोर गर्न खोज्नु भएको छ भने मान्छेहरू ह्युमन बिइङहरू अथवा चाहिँ संसारका मान्छेहरू आफूले आफूलाई सुपेरियर हैन प्रत्येक सिभिलाइजेसनका जुन सिभिलाइजेसन का जुन व्यक्तित्वहरू हुनुहुन्छ अथवा व्यक्तिहरू हुनुहुन्छ मानौ कि अब कोही हिन्दू हुन्छ कोही चाइनिज हुन्छ हैन त्यो आफ्नो सिभिलाइजेसनलाई सुपेरियर ठान्ने मान्छेको चाहिँ नेचर हुन्छ मास्टर अथवा चाहिँ मास्टरी आफूलाई मास्टर अथवा सुपेरियोरिटी ह्युमन काइन्डको रूपमा चाहिँ जुन ठान्छन् नि त्यो चाहिँ एउटा इल्युजन हो यो भ्रम मात्र हो यो के पनि होइन है यो अज्ञानता अथवा चाहिँ भ्रमको चाहिँ उपज हो भनेर चाहिँ उहाँले भन्नुभएको छ यसैमा अब मोरालिटी यो आर्ट स्पिरिचुअलिटी क्रिएटिभिटीको कुरा गर्दाखेरि सबै मान्छेहरूले चाहिँ आफ्नो सिभिलाइजेसनलाई क्रेडिट दिन खोज्छन् हैन सबैले आफूले गरेको हैन आफ्नो सिभिलाइजेसनको प्रोडक्ट भनेर चाहिँ क्लेम गर्छन् तर यो भनेको त कुनै एउटा विशेष स्पेशल सिभिलाइजेसनको प्रोडक्ट नभएर यो त युनिभर्सल ह्युमन एबिलिटी हो यो प्रत्येक मानवमा चाहिँ मानवको डिएनएमा चाहिँ यो
इम्बेडेड छ यसको बारेमा चाहिँ हामीले बहस गर्नु यसको बारेमा चाहिँ विवाद गर्नु यसको बारेमा क्रेडिट लिन खोज्नु भनेको चाहिँ मूर्खैपूर्ण काम हो किनभने सबै चाहिँ सिभिलाइजेसनमा अथवा सबै खालका व्यक्तिहरूमा चाहिँ इक्वल हुन्छन् सो द मेन मेसेज अफ द एसे इज यु आर नट द अब हाम्रो मेन इगोइजम अथवा हामी चाहिँ एउटा यस्तो किसिमको भ्रममा छौँ कि हामी आफूले आफूलाई चाहिँ सेन्टर वर्ल्डको सेन्टरमा हामी आफूलाई राख्न चाहन्छौँ हामी नै पहिलो सिभिलाइजेसन हो हामी नै सुपेरियर सिभिलाइजेसन हो हाम्रो इन्भेन्सनहरू नै चाहिँ पायोनियर चाहिँ अब एकदम फर्स्ट इन्भेन्सन्सहरू हो भनेर चाहिँ हामी क्लेमहरू गरेर हुन्छौँ नि यो चाहिँ नि होइन यसो चाहिँ हामीले गर्नु हुँदैन यो चाहिँ यो तुच्छ किसिमको चाहिँ विचारधारा हो सो अब हेरौँ एकर्डिङ टु हरारी मोस्ट कल्चर्स ल्याक हम्बलनेस अर ह्युमिलिटी र उहाँको अनुसार धेरै कल्चरहरूमा चाहिँ यो नम्रता भन्ने छैन हैन इगोइजम छ मान्छेहरू मान्छेहरू कस्तो पनि घमण्ड गर्छन् हैन प्राउड फिल गर्छन् कि आफ्नो कल्चरप्रति हैन र उनीहरू चाहिँ नम्र भएर चाहिँ अब नम्रता प्रेजेन्ट गर्दैनन् कि जब कि हामी यो कल्चरको कुराहरू गर्छौँ है सो मोस्ट पिपल बोस्ट द्याट देयर कल्चर इज द फाउन्डेसन अफ ह्युमन हिस्ट्री अब मानव इतिहासको सुरुवातको कुरा गर्दाखेरि मानव इतिहासको कुरा गर्दाखेरि प्राय सबै सिभिलाइजेसनहरूले के गर्छन् भने चाहिँ आफ्नो कल्चर आफ्नो ट्रेडिसन अनि आफ्नो कल्चरले फलो गरेको रिलिजन अनि त्यसलाई नै चाहिँ फाउन्टेन के अरे फाउन्डेसनको रूपमा चाहिँ विश्वको अरू मान्छेहरूले फलो गरेको त्यो आफ्नो कल्चरलाई अरूले पछ्याएको भएर चाहिँ त्यो दाबी गर्छन् त्यस कुरामा घमण्ड गर्छन् बाई दिस यो चाहिँ एउटा के भने इट्स लाइक एन एरोगेन्ट फेथ यो अहङ्कारी विश्वास हो द्याट दे टेन टु स्ट्यान्ड इन द सेन्टर अफ द वर्ल्ड क्या यो के पनि होइन यो विश्वमा आफ्नो स्थानलाई चाहिँ सेन्टरमा राख्ने आफू सुपेरियर हो भन्ने किसिमको भ्रामक किसिमको चाहिँ एउटा चाहिँ सोच विचार मात्रै हो यो अरू के पनि होइन सो अब हामी हेरौँ अब यहाँ राइटरले विभिन्न किसिमको चाहिँ एक्जाम्पलहरू दिनुभएको छ होइन अब जस्तै होमर जस्तै एन्सियन्ट ग्रिक अथर एन्ड इपिक पोएट सोफोकल्स एन्सियन्ट ग्रिक ट्रेजेडियन र प्लेटो एन्सियन्ट ग्रिक फिलोसफरहरूले चाहिँ एउटा एथेन ग्रिकका मान्छेहरूले चाहिँ एउटा चाहिँ के भन्छ भने पायोनियर फिलोसफरको रूपमा मान्छन् होइन ओरिजिनेटर विभिन्न किसिमको थ्योरीहरू विभिन्न किसिमको चाहिँ फिलोसफिकल दर्शनहरू चाहिँ क्रिएट गर्ने एउटा चाहिँ बिगिनरको रूपमा चाहिँ उनीहरूले मान्छन् है त्यो किसिमले क्लेम गर्छन् सो एथेन्सलाई चाहिँ अब क्यापिटल अफ ग्रिस अनि स्पार्टा युनिक फर सोसियल सिस्टम इन एन्सियन्ट ग्रिक भनिन्छ जस्तै अलेक्जेन्ड्रिया भनेको लार्जेस्ट सिटी अफ इजिप्ट अर कन्स्ट्यान्टिनोपल क्यापिटल अफ रोमन इम्पायर आर क्रेडिटेड फर अल इम्पोर्टेन्ट आइडियाज यो अहिले जति पनि महत्त्वपूर्ण इनोभेसनहरू छ इम्पोर्टेन्ट आइडियाजहरू छ थ्योरिजहरू छ फिलोसफीहरू छ यी सारा चिजहरू यिनै देशहरूमा अथवा यिनै ठाउँहरूमा चाहिँ बाट सुरु भएको हो भनेर चाहिँ त्यस समुदायका व्यक्तिहरूले क्लेम गर्छन् अब चाइनिजकै कुरा गर्ने हो भने अब एथेन्सले त्यसो गर्छ होइन एथेन्स के ग्रिकका मान्छेहरूले त्यसो गर्छन् होइन त्यति मात्रै नभएर त्यो मात्रै नभएर जस्तै चाइनिजकै कुरा गर्दाखेरि पनि तिनीहरू पनि घमण्ड गर्छन् कि के कुरा भन्दाखेरि दे आर द हिस्ट्री खास मानव इतिहास सुरु चाहिँ एलो इम्पेररबाट अथवा चाहिँ हुआङडी अथवा चाहिँ अ डेटी इन चाइनिज रिलिजन अर चिया द फर्स्ट डाइनेस्टी इस्टाब्लिस्ड बाई यु द ग्रेट है अब यस्ता किसिमको चाहिँ कुराहरूलाई क्रेडिट दिन्छन् चाइनिजले होइन उनीहरूको हिस्ट्रीलाई सुरु गर्ने अथवा इतिहास चाहिँ लेख्ने व्यक्तिको रूपमा लिन्छन् यिनीहरूलाई सो एन्ड साङ द अर्लिएस्ट रुलिङ डाइनेस्टी अफ चाइना इन रेकर्डेड हिस्ट्री यी डाइनेस्टीहरूको चाहिँ नाम गर्वका साथ लिन्छन् क्या यिनीहरू चाहिँ ह्युमन हिस्ट्रीका क्रिएटर हुन् अब ह्युमन हिस्ट्री सुरु गर्ने पहिलो चाहिँ व्यक्तित्वको रूपमा चाहिँ लिन्छन् उनीहरूले के क्लेम गर्छन् दे क्लेम द्याट अदर सिभिलाइजेसन र अरू जुन सिभिलाइजेसन्सहरू छ जुन वेस्टर्नरहरू मुस्लिम भयो इन्डियन्सहरू भयो यिनीहरूले जति पनि चिजहरू इन्भेन्सनहरू गरेका छन् नि त्यो चाहिँ मात्र एउटा कपी हो क्या यो चाहिँ एउटा चाइना अथवा चाहिँ चाइनिज सिभिलाइजेसनले इनोभेन्सन गरेको अथवा चाहिँ क्रिएट गरेको जुन इन्भेन्सन्सहरू छ होइन तिनीहरूको आइडियाजहरू छ त्यसैको एउटा चाहिँ रेप्लिका मात्रै हो उनीहरूको ओरिजिन होइन ओरिजिनल आइडिया होइन भएर चाहिँ चाइनिजहरू यसरी क्लेम गर्छ अब त्यो क्लेमलाई हिन्दूले कसरी नकार्छ भने हिन्दू क्लेम्स द्याट इभन अब उनीहरूले के भन्छन् नि जस्तै एरोप्लेन्सहरू न्युक्लियर बम्सहरू पनि इभन चाहिँ नि यो ऋषि मुनिहरूले चाहिँ नि इन्डियन सब कन्टिनेन्ट का जुन त्यो ऋषिहरू छ पहिलाका त्यो एन्सियन्ट टाइमको तिनीहरूले चाहिँ नि इन्भेन्सन गरेको भनेर भनिन्छ सो कन्फ्युसियस भन्दा पनि अगाडि क्या अब चाइनाले कन्फ्युसियसलाई क्रेडिट दिन्छन् भने त्योभन्दा पनि अगाडि क्या यस्ता कुराहरूको चाहिँ विकास भइसकेका छन् भनेर उनीहरू आफू चाहिँ फेरि के हुन्छन् सुपेरियर बन्न चाहन्छन् सो
प्लेटो कन्फ्युसियस भन्दा पनि अगाडि उनीहरूले चाहिँ नि उनीहरूका ऋषिहरूले चाहिँ नि यस्ता न्युक्लियर बम रकेटहरू चाहिँ नि एरोप्लेनहरू चाहिँ नि इन्भेन्ट गरिसकेका कुरा दाबी गर्छन् है विदाउट क्रेडिटिङ अल्बर्ट आइन्स्टाइन एन्ड दि राइट ब्रदर्स। अब हामी चाहिँ नि अल्बर्ट आइन्स्टाइन होइन यस्तै न्युक्लियर बम त्यस्तै गरी यो एरोप्लेनको चाहिँ नि लागि राइट ब्रदर को नामहरू हामीले धेरै सुनेका छौँ। तर त्योभन्दा पनि अगाडि नै यस्ता किसिमका आइडियाहरू यस्ता किसिमका कुराहरूको अगाडि नै धेरै वर्ष धेरै सयौँ हजारौँ वर्ष अगाडि नै यो कुराहरू विकास भइसकेको र जुन चाहिँ नि इन्डियामा भएको अथवा इन्डियन सब कन्टिनेन्टमा भएको भनेर हिन्दू पिपुलहरूले चाहिँ त्यो क्लेम गर्छन्। इट इज बिलिभ द्याट द ग्रेट शेख भारद्वाज हेभ इन्भेन्टेड रकेट्स एन्ड एरोप्लेन्स। अब यो चाहिँ महर्षि यो भारद्वाजले चाहिँ नि यस्तै रकेट र एरोप्लेनहरू चाहिँ इन्भेन्सन गरेको भन्ने कुरा दाबी गर्छन्। त्यस्तै विश्वामित्र इन्भेन्टेड मिसाइल्स होइन मिसाइलको चाहिँ क्रेडिट विश्वामित्र ऋषिलाई दिइन्छ। त्यस्तै गरी आचार्य कानडलाई चाहिँ इन्भेन्टेड एटमिक थ्योरीको इन्भेन्टर चाहिँ यो आचार्य कानडलाई चाहिँ दिइन्छ। महाभारत वान अफ टू संस्कृत एपिक्स अफ एन्सेन्ट इन्डिया डिस्क्राइब न्युक्लियर वेपन्स है त्यो महाभारतमा पनि यसो कुराहरू चाहिँ लेखेको उल्लेख गरेको कुराहरू चाहिँ रेफरेन्स ल्याएर चाहिँ क्लेम गर्छन् भनेको छ। अब त्यस्तै गरी मुस्लिमले के गर्छ भने मुस्लिम बिलिभ द प्रोफेट मुहम्मद टु बी द पायोनियर अफ हिस्ट्री। अब यता मुस्लिमको कुरा गर्दाखेरि उनीहरूले चाहिँ यो मुहम्मद होइन मुहम्मदलाई चाहिँ नि प्रोफेट मुहम्मदलाई चाहिँ नि एउटा हिस्ट्रीको पायोनियरको रूपमा लिन्छ। त्यहाँ उनीसँगै हिस्ट्री सुरु भएको भन्ने कुरा बिलिभ गर्छन्। अल हिस्ट्रिज रिभल्भ राउन्ड दि होल मुस्लिम कम्युनिटी र सारा अरू चाहिँ जुन हिस्ट्रीहरू अरू चाहिँ सिभिलाइजेसन्सहरू छ यो सबै अरू कम्युनिटीहरू चाहिँ मुस्लिमको पेरिफेरीमा छन् यिनीहरूको राउन्डमा छन् होइन यिनीहरूलाई चाहिँ फलो गरिरहेछन् भन्ने कुरा चाहिँ त्यस हिसाबबाट चाहिँ मुस्लिमले आफूलाई सुपेरियर देखाउन खोजेको देखिन्छ। अनि त्यस्तै गरी अब यो टर्किज इरानियन इजिप्सियनको फेरि अर्को किसिमको विचारधारा छ र उनीहरूले के क्लेम गर्छन् भने नेसनलिस्ट आर्ग्यु द्याट देयर नेसन वाज द सोर्स अफ अल द्याट गुड अबाउट ह्युम्यानिटी र मानव समाजको लागि मानव सभ्यताको लागि चाहिने जति पनि राम्रा कुराहरू छन् जुन चिजहरू इन्भेन्सन भएका छन् त्यसको क्रेडिट चाहिँ उनीहरूले फेरि आफ्नो नेसनलाई दिन्छन्। दे आर द रियल प्रिजर्भर। इभन उनीहरूले के पनि भन्छन् भने यस्तै इस्लामको जुन यो प्युरिटीलाई चाहिँ प्रिजर्भ गर्ने रियल चाहिँ प्रिजर्भर भनेको चाहिँ यिनीहरू हो इजिप्सियन टर्किज इरानियन हुन् र जुन चाहिँ नि कुरान र यो जुन प्रोफेट मुहम्मद भन्दा पनि अगाडिदेखि नै कन्टिन्यू भएको सुरु भएको भन्ने दाबी गर्छन् है। मुस्लिमले पनि आफ्नै सिभिलाइजेसनलाई होइन आफ्नै रिलिजनलाई चाहिँ यसरी यस किसिमबाट सेन्टरमा राख्न खोजेको देखिन्छ। यतापट्टि हेरौँ ब्रिटिस फ्रेन्च जर्मन अमेरिकन रसियन जापानिजहरूले फेरि के क्लेम गर्छन् भने एन्ड अदर काउन्टलेस ग्रुप बोस्ट अन देयर स्पेक्युलर अचिभमेन्ट्स फर अपलिफ्टिङ ह्युमन काइन्ड फ्रम बारबारियस एन्ड इमोरल इग्नोरेन्स। र उनीहरूले फेरि के दाबी गर्छन् भने यो मानव सभ्यता मानव समाजलाई चाहिँ यो इमोरल इग्नोरेन्स होइन त्यस्तै गरी यो बारबारियस नेचरबाट चाहिँ मुक्त दिलाउने अथवा चाहिँ अपलिफ्ट गर्ने होइन तिनीहरूको चाहिँ इम्प्रुभ गर्ने काम चाहिँ फेरि यी कन्ट्रीहरूले गर्यो भन्ने कुरा चाहिँ यिनीहरूले क्लेम गर्छन् है। एजटेक द नोम्याडिक ट्राइब इन नर्दर्न मेक्सिको आर क्लेम टु हेभ स्याक्रिफाइस्ड ह्युमन लाइफ्स टु कन्ट्रोल ल अफ फिजिक्स एन्ड सेभ द युनिभर्स। यति मात्रै नभएर यो मेक्सिकन सिभिलाइजेसनले जुन के कुरालाई बढी फोकस गरेको छ भने यो जुन नेचरको जुन किसिमको रुलमा नेचरले जुन काम गरिरहेको छ जुन युनिभर्स रहिरहेको छ युनिभर्स चाहिँ जुन ढङ्गबाट चाहिँ एक्जिस्ट भइरहेको छ यसको मेन कारण भनेको चाहिँ उनीहरूको चाहिँ ह्युमन सेक्रिफाइसले गर्दाखेरि भएको हो भनेर यतापट्टि उनीहरूले फेरि आफूलाई के गर्छन् भने सेन्टरमा राख्न खोज्छन्। आफूले आफ्नो चाहिँ रिलिजनलाई आफ्नो कम्युनिटीलाई आफ्नो चाहिँ सिभिलाइजेसनलाई यसरी महत्त्व दिइरहेको देख्न सकिन्छ भनेपछि जुनसुकै रिलिजन होस् जुनसुकै कम्युनिटी होस् उनीहरूले चाहिँ आफ्नो कल्चर आफ्नो ट्रेडिसन आफ्नो चाहिँ सिभिलाइजेसनलाई सुपेरियर यसरी मानिरहेका छन्। कसैले पनि आफू चाहिँ इन्फेरियर हो भनेर चाहिँ अथवा चाहिँ अरूलाई सुपेरियर मान्न चाहँदैनन् है। राइटरको हिसाबमा चाहिँ नि अल दिस क्लेम्स आर नथिङ मोर देन विलफुल इन्टेन्सन अफ इग्नोरेन्स। यो मात्र हिस्ट्रीको इग्नोरेन्सले गर्दाखेरि भएको मान्छेले हिस्ट्री बुझेका छैनन् इतिहासको राम्रो ज्ञान छैन र मात्र एउटा चाहिँ एउटा के हो त विलफुल इन्टेन्सन होइन आफ्नै इच्छा स्वेच्छाले चाहिँ आफूलाई सेन्टरमा राखेका हुन्। यो चाहिँ एउटा इग्नोरेन्स हो रियालिटी होइन। इट इज इनडाइरेक्ट इन्डिकेसन अफ रेसिजम अर prejudice or discrimination of antagonism. So prior to colonization of the world, domestication अब खास रियालिटी चाहिँ के हो भन्दाखेरि
डोमेस्टिकेसन अफ प्लान्ट्स एन्ड एनिमल्स बाई ह्युमन्स। अब खास गरी सबभन्दा फर्स्टमा ह्युमनले के गर्यो भन्दाखेरि वर्ल्डलाई कोलोनाइज गर्यो, त्यस्तै गरी प्लान्ट र एनिमल्सलाई डोमेस्टिकेसन गर्यो, त्यसपछि मात्रै अरू कुराहरू आएको भन्ने कुरा छ है। यस्ता रिलिजनहरू, यस्ता नेसनहरू, यस्ता सिभिलाइजेसनहरू पहिला थिएन। पहिला चाहिँ यो बेसिक कुरा चाहिँ यो थियो। फर्स्ट दे बिल्ड, अब के गर्यो भने फर्स्ट दे बिल्ड द सिटिज, इन्भेन्टेड राइटिङ एन्ड मनी। पहिलाको कुरा गर्दाखेरि मान्छेहरूले राइटिङलाई मनी अथवा चाहिँ सिटीहरू बनाएको। द युनिभर्सल ह्युमन एबिलिटिज आर मोरालिटी, आर्ट, स्पिरिचुअलिटी जस्ता, क्रिएटिभिटी जस्ताको लागि अहिले भोटबाजी चलिरहेको छ। प्रत्येक सिभिलाइजेसनले आफूलाई क्रेडिट दिन खोजिरहेको देखिन्छ। तर यो भनेको चाहिँ नि यो खास गरी यो स्टोन एज अफ्रिकन प्री हिस्ट्री वेन द फर्स्ट स्टोन टुल्स वेयर डेभलप है। यो अफ्रिकन यो चाहिँ स्टोन एज अफ्रिकामा यसको डेभलप भएको हो भनेर चाहिँ भनिन्छ। इट इज देयरफोर एन स्टुपिड egotism to regard them a more recent place and time। र अहिलेको रिसेन्ट यो टाइम र प्लेसलाई यस्ता कुराहरूको क्रेडिट दिनु भनेको एउटा मूर्खैपूर्ण काम हो। यो इगोटिजम मात्रै हो, रियालिटी होइन है। जस्तै अब चाइनाले एलो इम्पायरलाई दिन्छ, ग्रिसले प्लेटो अथवा अरबियाले मोहम्मद है, यिनीहरूलाई जुन किसिमको चाहिँ क्रेडिट दिएको छ नि यो वास्तवमा रियालिटी त्यो होइन। सो हरारी बिलोङ्गिङ टु, अब हरारी जुन आफू ज्युस कम्युनिटीको हो, उनले पनि आफ्नो यस्तो किसिमको फल्स इगोटिजम चाहिँ नि, यस्तो किसिमको बिलिफ चाहिँ नि उनले आफ्नो कम्युनिटीमा पनि उनले चाहिँ भेटाएका छन् है। त्यहाँ पनि उनले पाउँछन्। अरूको कुरा मात्रै किन गर्ने, आफ्नै कम्युनिटी ज्युस कम्युनिटीमा पनि यस्तो किसिमको ब्लाइन्ड फेथहरू चाहिँ नि त्यहाँ उनले पाएका छन्। जस्तै इज फेलियर टु सच स्टुपिड इगोटिजम ज्युस अल्सो क्लेम टु बी द मोस्ट इम्पोर्टेन्ट थिङ इन द वर्ल्ड है। उनीहरूले पनि आफूलाई संसारको महत्त्वपूर्ण चाहिँ प्राणी अथवा महत्त्वपूर्ण व्यक्तिको रूपमा, महत्त्वपूर्ण चाहिँ मानिसहरूको रूपमा लिन्छन् रे। वेन वी टक अबाउट एनी ह्युमन इन्भेन्सन्स अर एचिभमेन्ट्स दे क्लेम, र अरू जस्तै कुनै हामीले इन्भेन्सन अथवा एचिभमेन्टको बारेमा जब हामी कुरा गर्छौँ नि त्यसको क्रेडिट उनीहरू लिन खोज्छन् है। दे क्लेम क्रेडिट फर द्याट भनेपछि उनीहरू पनि यस्ता चिजहरू पछाडि क्लेम गर्न चाहिँ पछि हट्दैनन्। जस्तै एक्जाम्पलको रूपमा के भन्न सकिन्छ भने वान्स हरारी वेन्ट टु अ योगा टिचर, योगा सिक्न एउटा टिचरकोमा गएका थिए इन इजरायल, एन्ड द क्लेम द्याट द योगा वाज इन्भेन्टेड। र त्यो योगा टिचरले के दाबी गरे भने अब्रामले चाहिँ नि जुन यो योगा इन्भेन्ट गरेको हो र हिब्रू अल्फाबेट वाज डेभलप फ्रम द बेसिक योगा पोस्चर्स है। यो योगा पोस्चर्सहरू चाहिँ नि POSTURES होइन, वेयर डेभलप बाई हिब्रू होइन, यो हिब्रू ल्याङ्ग्वेजबाट चाहिँ नि लिएको हो भनेर चाहिँ नि त्यसरी चाहिँ नि उनले जस्टिफाई गरेका थिए हिब्रू अल्फाबेट। जस्तै हिब्रू लेटर्स हेर्ने हो भने एलएफ र यो ड्यालेट भनिन्छ। यो चाहिँ नि यिनीहरू चाहिँ नि यो जुन योगाको आसनहरूसँग ठ्याक्कै मिल्छ। जस्तै त्रिकोणासन र अर्को तुला दण्डासन पोजिसन्स रेस्पेक्टिभली। इट्स बिलिभ द्याट अब्राम टट दिज पोजिसन्स टु द सन अफ वान अफ हिज कन्कुबाइन्स होइन, उहाँको रखेल अब कन्कुबाइन होइन, नट वाइफ होइन, द कन्कुबाइन्सहरू मध्येबाट जन्मिएको एउटा छोरालाई चाहिँ नि उहाँले यो योगा पोस्चरहरू सिकाएको भन्ने कुरा पनि रेफरेन्स सहित मान्छेहरूले टिचरले चाहिँ नि एक्सप्लेन गर्नुभयो। सो यु वेन्ट टु इन्डिया एन्ड टट योगा टु इन्डियन्स, र पछि इन्डियामा यसरी होइन जुन जसले यो योगा सिक्यो जुन चाहिँ छोराले ऊ पछि इन्डिया गयो र इन्डियामा उसले यो स्प्रेड गर्यो भनेर चाहिँ यस्तो किसिमको क्लेम गर्छन्। द मास्टर इभन कोटेड अ बिब्लिकल प्यासेज फर एभिडेन्स। इट इज नट मिनिङफुल द्याट अब्राम वाज द इन्भेन्टर अफ योगा, तर यो कुरालाई राइटर मान्न तयार छैनन् है। सो इभन जुडाइजम क्लेम्स द्याट द कस्मोस एक्जिस्ट बिकज ज्युइज ऱ्याबिज स्टडी देयर होली स्क्रिप्चर्स। यो ज्युइज ऱ्याबिजहरूले चाहिँ नि जुन उनीहरूको यो होली स्क्रिप्चर पढेकै हुनाले मात्रै यो संसार अहिलेसम्म रहिरहेको छ भनेर यस्तो किसिमको क्लेम्सम्म ननसेन्स खालको क्लेम पनि गर्छन्। द इन्टायर युनिभर्स विल बी डिस्ट्रोयड है। द इन्टायर युनिभर्स विल बी डिस्ट्रोयड इफ ऱ्याबिज स्टप डिबेटिङ द टालमन्ड द सोर्स अफ ज्युइज रिलिजियस ल। यो टालमन्डको बारेमा मान्छेहरूले डिबेट गर्न, यो ज्युजहरूले चाहिँ डिबेट गर्न छाड्यो भने अथवा यसको त्यो होली स्क्रिप्चरहरू पढ्न छाड्यो भने संसारको अन्त्य हुन्छ सबै भनेका छन्।
सो ओन्ली एन एरोगेन्ट फुल क्यान डाउट अन द टालमड र जसले यो टालमडलाई अथवा यसका लहरूप्रति जुन किसिमको डाउटहरू एक्सप्रेस गर्छ नि त्यस्ता व्यक्तिलाई उनीहरूले फुल मूर्ख भन्छन् सो इभन सेकुलर स्कलर्स बिलिभ ज्युज पिपल टु बी द सेन्टर यति मात्र नभएर सेकुलर स्कलर्सहरूले पनि के गर्छ भने ज्युज पिपल टु बी द सेन्टर यिनीहरू पनि यस्तै स्कलरहरूले पनि के कुरामा विश्वास गर्छन् भने त्यो यो ज्युज मान्छे ज्युज पिपलहरू चाहिँ टु बी द सेन्ट्रल हिरोज अफ हिस्ट्रीको सेन्ट्रल हिरोको रूपमा राख्छन् उनीहरूले अनि अल्टिमेट वेल स्प्रिङ अफ ह्युमन मोरालिटी क्या यो चाहिँ ह्युमन मोरालिटी स्पिरिचुअलिटी र लर्निङको कुरा गर्दाखेरि उनीहरू चाहिँ एकदम अल्टिमेट वेल स्प्रिङ हो भनेर यस्तो किसिमको क्लेमहरू गरेको देख्न सकिन्छ अब हि क्रिटिसाइजेस ज्युज पिपल फर ह्याभिङ सच यो इभन आफू ज्युज भए तापनि उहाँले चाहिँ के कुरामा क्रिटिसाइज गर्नुहुन्छ भने यस्ता किसिमको बिलिफहरू भनेको इट्स ओन्ली रिजल्ट अफ प्रोडक्ट अफ इग्नोरेन्स Instead to criticize other community, he gives his own example to show how absurd. अब आफैबाट थाहा हुन्छ आफ्नै कम्युनिटीबाट चाहिँ यो एब्जर्डनेस चाहिँ नि राइटरले देख्नु भएको छ हैन आफ्नै कम्युनिटीमा यस्तो किसिमको लुपहोलहरू यस्तो किसिमको चाहिँ नि ब्लाइन्ड फेथहरू छ हैन त्यसकारण आफूले पहिला सुरुमा आफ्नै ट्रेडिसन आफ्नै चाहिँ सिभिलाइजेसनमा भएको कमी कमजोरीहरू चाहिँ हामीले हेर्नुपर्छ अनि अर्कालाई क्रिटिसाइज गर्नुभन्दा पनि पहिला आफैमा चाहिँ नि आफ्नै जुन हुन्छ नि समुदाय आफ्नै कम्युनिटीमा जुन किसिमको कमी कमजोरीहरू छ त्यसलाई चाहिँ हामीले खोतल्न सक्नुपर्छ त्यसलाई चाहिँ एक्सेप्ट गर्न सक्नुपर्छ instead to criticize other community he gives his own example to show how absurd such self-important narratives are he also suggests to people living around the world to give up such false belief of their own tribe त्यसकारणले गर्दाखेरि हिस्ट्रीको राम्रो ज्ञान नभएको हुनाले मान्छेहरूले यस्तो किसिमको फल्स बिलिभहरू पालेर बसिरहेका छन् एकचोटि हामीले चाहिँ यस्ता कुराहरूलाई खोताल्नुपर्छ यसलाई चाहिँ हेर्नुपर्छ हैन कति सत्य छ कति चाहिँ सम्भव छ कति यो चाहिँ एरी टाइपको चाहिँ बिलिफहरू छ भनेर चाहिँ हामीले त्यसलाई हेर्नुपर्छ यस्तो किसिमको चाहिँ मेसेज यसमा दिएको पाउँछौँ हामी यहाँ मैले समरी पनि यसमा तयार पारिदिएको छु अब हामी क्वेसन एन्सरतिर लाग्दैछौँ फर्स्ट क्वेसन छ अन्डरस्ट्यान्डिङ द टेक्स्ट फर्स्ट टाइप छ एन्सर द फलोइङ क्वेसन्स फर्स्ट वान इज डिस्क्राइब द क्लेम अफ द चाइनिज नेसनलिस्ट अबाउट द ह्युमन हिस्ट्रीको कुरा गर्दाखेरि चाइनिज नेसनलिस्टहरूले के कुरामा के दाबी गर्छन् त भन्ने क्वेसन छ यसको एन्सर हेरौँ चाइनिज नेसनलिस्ट क्लेम द्याट द ह्युमन हिस्ट्री ह्याड बिगन विथ द येलो इम्पेरर उनीहरूले चाहिँ के भन्छन् भने येलो इम्पेरर येलो रिभर रिजनको जुन इम्पेरर येलो इम्पेरर त्यस्तै गरी जिया र साङ डाइनेस्टिजहरूबाट चाहिँ नि यो चाहिँ ह्युमन हिस्ट्रीको विकास भएको भनेर यस कुरामा क्रेडिट लिन खोज्छन् र यस कुरामा क्लेम गर्छन् वाट एभर वेस्टर्नर्स मुस्लिम्स र इन्डियन्स र पछिका सिभिलाइजेसन्सहरूले जे कुराहरू चाहिँ विकास गरेका छन् त्यो मात्रै एउटा चाहिँ के हो त कपी हो हैन चाइनाको कपी हो चाइनाले गरेको इन्भेन्सनहरूको एउटा रेप्लिका मात्रै हो क्या ओरिजिनल्ली चाहिँ नि त्यसको क्रेडिट चाहिँ नि चाइनाले लिनुपर्छ भन्ने चाहिँ नि उनीहरूको दाबी छ सो वाट डु पायस मुस्लिम्स बिलिभ अबाउट द ह्युमन हिस्ट्री अब यतापट्टि हामीले मुस्लिमको कुरा गर्दाखेरि उनीहरूले के बिलिभ गर्छन् त भन्दाखेरि they claim that all the histories prior to the prophet Muhammad were irrelevant नका अरु इतिहासहरू जुन मुहम्मद भन्दा प्रोफेट मुहम्मद भन्दा अगाडिका जुन पनि जति पनि जुन हिस्ट्रीहरू छ नि उनीहरूले त्यसलाई चाहिँ नि असान्दर्भिक मान्छन् है The entire stories after the revelation of the Quran revolved around the Muslim communities. The entire histories after the revelation of Quran. यो कुरान को revelation पछि जति पनि हिस्ट्रीहरू छन् ती पनि सबै यो चाहिँ यसै मुस्लिम कम्युनिटीहरूसँग सम्बन्धित छन् तिनीहरूकै वरिपरि पेरिफेरीमा छन् भनेर चाहिँ उनीहरूले चाहिँ मुस्लिमलाई चाहिँ मुस्लिम चाहिँ कुरान अथवा चाहिँ प्रोफेट मुहम्मदलाई चाहिँ फोकसमा अथवा चाहिँ हिस्ट्रीको सुरु गर्ने उसको रूपमा लिएका छन् सो सीमा के भनेको छ व्हाट डिड एजटेक
firmly believe about the universe रे अब एड्सटेकहरूले चाहिँ नि युनिभर्सको बारेमा कस्तो किसिमको विश्वास राख्दछन् त भन्दाखेरि Aztec firmly believed that the entire universe would have been fragmented into several pieces if they had not sacrificed human lives र उनीहरूले मानवहरूको चाहिँ नि sacrifice नगरेको भए हैन मानव जीवनको चाहिँ sacrifice नगरिदिएको भए यो चाहिँ संसार पहिला नै टुक्रा टुक्रा भइसक्थ्यो यो चाहिँ यसको अन्त्य भइसक्थ्यो हैन यो संसार अहिलेसम्म रहिरहेको छ इट इज बिकज अफ देयर ह्युमन sacrifice है each year प्रत्येक वर्ष नै जुन ह्युमन sacrifice दिन्छन् त्यसैको उपज हो भन्छ इट इज बिकज अफ देयर sacrifice द नेचर इज बाउन्ड टु इट्स ओन ल र प्रकृतिले पनि आफ्नो नेचर अथवा प्रकृति आफ्नो चाहिँ नियममा बाँधिएको छ इट्स बिकज अफ देयर sacrifice According to the essay, according to the essay are universal human abilities भनेको छ the universal human abilities according to the essay are morality, art, spirituality, creativity है these things are embedded in our DNA भनेर भनेको छ यसैमा how are the basic yoga postures derived from the shape of the letters of the Hebrew alphabet भनेको छ it is believed that the basic yoga postures taught by Avram to his one of the sons from his one of his concubines are derived from Hebrew alphabet यो Hebrew alphabet बाट ल्याइएको छ यसको पोस्चर्सहरु भनेको छ योगाको पोस्चरहरु जस्तै एक्जाम्पल लागि यो त्रिकोणासन छ नि यो एलिफ भन्ने जुन ALEPH भन्ने जुन लेटर छ त्यहाँबाट लिएको अथवा त्यसबाट चाहिँ बनेको भनेको छ भने त्यस्तै गरी टुला दण्ड आसन चाहिँ नि यो डालेड भन्ने जुन लेटर छ त्यसबाट बनेको भनेर चाहिँ दे क्लेम अब रेफरेन्स टु द कन्टेक्स्ट भन्ने क्वेशन छ यसमा के भनेको छ भने हाउ डु हिन्दू नेशनलिस्ट रिफ्युट द चाइनिज क्लेम दैट ह्युमन हिस्ट्री रियली बिगन विथ द येलो इम्पेरर एन्ड द जिया एन्ड सांग डाइनेस्टी व्हाट डु यु एग्री विथ हैन हु डु यु एग्री विथ एन्ड व्हाई भनेको छ यसको आन्सर यस प्रकार तयार पारेको छु मैले चाइनिज पिपल बिलिभ दैट ह्युमन हिस्ट्री had begun with the Yellow Empire and the Jia and the Shang dynasty but the Hindu nationalists disapproved the Chinese claims long before the Confucius को पाला भन्दा पनि अगाडि in the Indian subcontinent ancient sages invented airplanes nuclear bombs they claim that rockets and airplanes were invented by the great sage Bharadwaj missiles were invented by Vishwamitra and atomic theory was invented by Acharya Kanad the evidences of such things can be found in the great religious epic Mahabharata I agree with the Hindu claim that Hinduism was the oldest religion of all. It's known as the Sanatan Dharma, which refers to the idea that its origin lies beyond human history. Other religions, Zoroastrianism, Judaism, Jainism, and Confucianism followed Hinduism. It's founded around 15th to 5th century BC. Next question, sir. The author has dealt with a controversial debate on human history. What do you think? Why do you think history has been a major contested issue in the present world? भनेको छ controversial issue मा चाहिँ डिबेट गरेको छ हैन controversial debate हैन र केको बारेमा त ह्युमन हिस्ट्री को बारेमा हैन यस विषयमा चाहिँ यसले डिल गर्छ अब why do you think history has been a major contested किन यसलाई चाहिँ मेजर कन्टेस्टेड इशु को रूपमा लिइन्छ त हैन अहिलेको चाहिँ प्रेजेन्ट यो वर्ल्डमा भन्ने क्वेशन छ a controversial issue is the one which result in dispute and disfragment due to a different opinion है due to different opinions विभिन्न किसिमको ओपिनियन्सले गर्दाखेरि डिस्प्युट हुन्छ हैन त्यस्तो खालको इशुलाई हामी चाहिँ के गर्छौं भने कन्ट्रोभर्शियल इशु भनिन्छ जसमा चाहिँ विभिन्न किसिमको चाहिँ ओपिनियनहरु हुन्छ कन्ट्रोभर्शियल इशुमा जुन एक अर्कासँग म्याच हुँदैन हैन द इशु अन ह्युमन हिस्ट्री इज अल्सो अ कन्ट्रोभर्शियल इशु ह्युमन हिस्ट्री को कुरा गर्दाखेरि किनभने धेरै सिभिलाइजेसनहरुले चाहिँ के गर्छन् त क्रेडिट लिन खोजेका छन् हैन इज अल्सो अ कन्ट्रोभर्शियल इशु सिन्स अलमोस्ट अल पीपल रिगार्ड देयर हिस्ट्री इज द मोस्ट एन्शिएन्ट एन्ड द most important of all. There is not a measuring rod to identify which civilization or religion
is the oldest and the most important. Researchers try to trace the origin of every civilization on the basis of holy scriptures and fossils of ancient things. Most of the historians and researchers are biased because they try to justify their religion and civilization is the oldest one, right? They have prejudices and inclination toward their own religion and civilizations. Most of the people don't like to see their religion and civilization inferior to other. That's why even in the present time it is the major contested issue भनेर यसरी हामीले आन्सर गर्न सक्छौं यसको. Reference beyond the text, write a short essay on the conflicting history of human civilization भनेको छ. मैले यसै टेक्स्ट यसै एसेको बेसमा रहेर यस एसे तयार पारेको छु. एसेलाई भाइ बहिनीहरुले आफै हेर्नु होला. म स्लो गरिदिन्छु, आफै पढ्नु होला. प्राय सो एसे चाहिँ नि मैले टेक्स्ट एसेमै बेस भएर लेखेको छु. यस एसेले जुन हाम्रो टेक्स्ट छ बुकमा दिएको टेक्स्ट त्यसलाई पनि बुझ्न सजिलो हुन्छ. र मैले यसको एक्सरसाइजको छुट्टै भिडियो पनि मैले अपलोड गरिसकेको छु. भाइ बहिनीहरुले मैले आई बटनमा त्यस भिडियोको लिंक राखेको छु. अब एक्सरसाइजहरु मात्र हेर्न मन छ भने त्यस भिडियोमा गएर पनि हेर्न सकिन्छ. र एक्सप्लेनेसनको लागि यस भिडियो पनि तयार पारेको छु. यो भयो एसे. अब त्यस्तै सेकेन्ड क्वेशनमा चाहिँ नि अथर क्लेम्स सिन्स इट इज मोर पोलाइट टु क्रिटिसाइज वन्स पिपल देन टु क्रिटिसाइज फरेनर्स. डु यु एग्री टु हिज क्लेम भनेको छ गिभ योर रिजन भनेको छ के. अरूलाई क्रिटिसाइज गर्नुभन्दा आफूलाई क्रिटिसाइज गर्नु एकदम पोलाइट हुन्छ, नम्र हुन्छ हैन. यस कुरामा तिमी एग्री छ कि छैनौ भनेर राइटरले आफ्नै ज्युज कम्युनिटी ज्युज रिलिजनलाई त्यसको चाहिँ नि जुन भनौँ न कमी कमजोरीहरूलाई चाहिँ नि क्रिटिसाइज गरेको छन्. अब आफ्नै कम्युनिटी अथवा चाहिँ आफ्नै धर्म आफ्नै सिभिलाइजेसनलाई क्रिटिसाइज गर्न चाहिँ बरु पोलाइट हुन्छ क्या. किन अरूलाई क्रिटिसाइज गर्दाखेरि त्यहाँ डिबेट हुने, त्यहाँ चाहिँ कन्फ्लिक्ट हुने सम्भावना बढी हुन्छ. त्यसकारण आफैबाट सुरु गर्नुपर्छ. प्रत्येक धर्ममा प्रत्येक सिभिलाइजेसनमा हैन प्रत्येक कल्चरमा यस्ता नराम्रा चाहिँ यस्ता फल्स कुराहरू कति छन् त्यसलाई हामीले केलाउन सक्नुपर्छ हैन. र अर्कालाई औलाउनु भन्दा पहिला आफ्नैबाट हामीले सुरु गर्नुपर्छ है भन्ने जस्तो किसिमको मेसेज यसमा दिन खोजेको छु एसेमा. एन्सर मैले यस तरिकाबाट तयार पारेको छु. इन द एसे ह्युमिलिटी द अथर हरारी claims that it is possible to criticize one's own people than to criticize foreigners. यहाँ फरेनर्स भनेको अरू कम्युनिटी भयो, अरू सिभिलाइजेसन अथवा अरू भनौँ न civilization सम्बन्धित. I agree with his claim because if we criticize foreigners the conflict arises. मेन समस्या भनेको त्यहाँ कन्फ्लिक्ट हुन्छ किनभने सबै सिभिलाइजेसनका मान्छेहरूलाई चाहिँ आफ्नो सिभिलाइजेसन एकदम सुपेरियर छ भन्ने कुरामा उनीहरूले चाहिँ विश्वास गरिरहेका छन्. त्यो कुरालाई चाहिँ फोकस गरिरहेका छन् हैन. त्यस्तो अवस्थामा कसैले तेरो धर्म अथवा तेरो सिभिलाइजेसन तेरो हिस्ट्री चाहिँ इन्फेरियर तुच्छ किसिमको हो भनेर त्यसमा यस्तो किसिमको कमी कमजोरीहरू छ भनेर भन्दाखेरि औलाउँदाखेरि चाहिँ त्यहाँ कन्फ्लिक्ट हुन सक्ने सम्भावना बढी छ है. त्यसकारणले गर्दाखेरि अर्कालाई भन्दा पनि आफ्नैबाट सुरु गर्नुपर्ने हुन्छ. पिपल आर भेरी मच अब्सेस्ड विथ देयर ओन हिस्ट्री एन्ड सिभिलाइजेसन के. मान्छेहरू आफ्नो हिस्ट्री र सिभिलाइजेसन प्रति एकदम नै अब्सेस्ड छन् है. सो दे डोन्ट वान्ट टु लिसन पिपल हु बिलोङ टु अदर रिलिजन एन्ड कम्युनिटी क्रिटिसाइज देयर ओन रिलिजन एन्ड कम्युनिटी. वी ब्लाइन्डली बिलिभ वाट इज सेड अर रिटन अबाउट आवर कल्चर रिलिजन एन्ड सिभिलाइजेसन. हाउ फुलिश पिपल आर वेन दे बिलिभ द्याट द एक्जिस्टेन्स अफ दिस युनिभर्स डिपेन्ड अन ह्युमन सेक्रिफाइस. अब यो त एउटा चाहिँ नि फुलिस किसिमको एउटा चाहिँ थिङ्किङ हो हैन, विश्वास हो, फेथ हो. किनभने युनिभर्स छ, यो ह्युमनले गर्दाखेरि ह्युमन सेक्रिफाइसले गर्दाखेरि युनिभर्स एक्जिस्ट भएको भनेर सोच्नु मान्नु यो चाहिँ एउटा मूर्खतापूर्ण कुरा हो. तर हामीले यस कुरालाई बाहिरका व्यक्तिहरूले अथवा बाहिरका अरू कम्युनिटीका फरेनरले यो कुरा गरिदिने हो भने त्यहाँ चाहिँ फेरि कन्फ्लिक्ट हुन्छ. एन्ड रिडिङ अफ होली स्क्रिप्चर है, होली स्क्रिप्चर पढेर अथवा चाहिँ ह्युमन सेक्रिफाइस गरेर युनिभर्स एक्जिस्ट भइरहेको छ हैन, डिस्ट्रक्सन हुनबाट बचेको छ भनेर भन्नु त एउटा चाहिँ नि अन्धविश्वास हो है. नो वान नोज हाउ लङ दिस युनिभर्स हेज बिन एक्जिस्टिङ एन्ड इट्स मेरिली अ क्रास इगोटिजम टु से द ह्युमन सेक्रिफाइस एन्ड रिडिङ अफ होली स्क्रिप्चर्स प्रिभेन्ट दिस कस्मोस टु बी एनहिलेटेड.
If missiles and rockets were developed by ancient Sheikhs, human could have been landed on the moon thousands of years ago. र यस्तै कुरा अब मिसाइलहरू रकेटहरू चाहिँ एन्सियन्ट टाइममा यो शेखहरूले ऋषिहरूले चाहिँ इन्भेन्सन गरेको भनेर चाहिँ विश्वास गर्नु पनि मूर्खतापूर्ण कुरा नै हो। यदि त्यसो हो भने त अहिलेसम्म यो चाहिँ वर्षौं अगाडि सयौं वर्ष अगाडि चाहिँ मान्छेहरू चाहिँ यो मुनमा ल्यान्ड हुन सक्नुपर्ने हो हैन। अहिलेसम्म पनि एकदम फ्याक्ट एकदम के भन्छ भने प्रुभन चाहिँ नि यसको एभिडेन्स छैन हैन। नील आर्मस्ट्रङहरु चाहिँ नि मुनमा उत्रेको भनेर भनिन्छ तर त्यसभन्दा पछाडी अहिलेसम्म हामीले त्यस्तो मुनमा ल्यान्ड भएको मुनमा मानव चाहिँ गएको हामीले त्यस्तो खालको चाहिँ न्यूजहरु हामीले हेर्न पाएको छैनौं सुन्न पाएको छैनौं र त्योभन्दा अगाडि पनि थिएन। अब कसरी चाहिँ नि यो एन्सियन्ट टाइममा चाहिँ ऋषिहरुले मिसाइलहरु इन्भेन्ट गरे त हैन। यो पनि एउटा चाहिँ खोज तलास गर्नुपर्ने कुरा हो हैन। यो चाहिँ अलि मिथ्या जस्तो किसिमको कुराहरु जस्तो लाग्न सक्छ। त्यही भएर हामीले चाहिँ हाम्रो हिस्ट्री हाम्रो सिभिलाइजेसनमा भएका चाहिँ कमी कमजोरीहरु चाहिँ हामीले केलाउनु पर्छ हैन। यो चाहिँ यस्ता कुरालाई चाहिँ यस्तो किसिमको कुराहरुलाई चाहिँ हामीले फोर्स गर्नु हुँदैन, यसलाई प्रोत्साहन दिनु हुँदैन। इफ वी क्रिटिसाइज अफ थिंग्स बीइङ फरेनर इट विल रिजल्ट इन्टु अ क्लास बिट्विन टु ग्रुप्स अफ पीपल। इफ वी वान्ट टु करेक्ट अस फर्स्टमा हामीले चाहिँ वी मस्ट फाइन्ड आउट लुप होल्स इन आवर ओन सिभिलाइजेसन बाइ आवरसेल्फ। यो मेन हामीले गर्नुपर्ने काम चाहिँ यो हिस्ट्रीको हामीलाई प्रोपर नलेज नभएको हुनाले हैन हामीले चाहिँ यस्तो किसिमको कुराहरुमा बिलिभ गरेर आइरहेका छौं र आफूलाई सुपेरियर ठानिरहेका छौं। तर कोही पनि सुपेरियर छैन यो संसारमा, कोही पनि सुपेरियर छैन, कोही पनि इन्फेरियर छैन, सब समान हो। आजको यस भिडियोमा यति नै। भिडियोलाई पुरा हेर्दिनु भएकोमा सम्पूर्ण विद्यार्थी भाइबहिनीहरुलाई एकचोटी फेरि धन्यवाद दिन चाहन्छु र मेरो यस ड्रिम्स लर्निङ जोन युट्युब च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया मलाई सपोर्ट गर्नको लागि मलाई मोटिभेट गर्नको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला र सँगै रहेको बेल आइकन पनि प्रेस गर्नु होला ताकि मैले अपलोड गरेको जुन भिडियोहरु छ त्यसको लेटेस्ट नोटिफिकेसनको लागि फेरि पनि यस्तै भिडियोहरु लिएर आउनेछु। हस्त धन्यवाद।